सबैको सहअस्तित्वको भावना राख्ने सहकारी यति बेला कम्पनी जस्तो देखिएको छन्, जसले सहकारीका जति पनि सदस्य छन् उनीहरूले आफ्नो आभास गर्न सकिरहेका छैनन्। सहकारीबाट जीवनस्तर उभो लाग्ला, एउटै हैसियत भएका मानिसहरूको समूहले काम गर्ला भनेर भावना बोकेर सहकारीमा जोडिएका मानिसहरू सडकमा पुगिरहेका उदाहरणहरू प्रस्तुत भएका छन् भने विकासशील राष्ट्रमा, विकासोन्मुख राष्ट्रमा सहकारीको महत्त्व त्यत्तिकै मात्रामा रहनु पर्दछ भनेर सरकारका नीति तथा कार्यक्रमहरूमा प्रस्तुत हुँदै आएको देखिएको छ। सहकारीमा सबैभन्दा ठूलो समस्या भनेको मोनिटरिङको समस्या छ भनेर विज्ञहरू बताउने गर्दछन्। सो कुरा कहीँ कतै देखिन पनि सुरु भइसकेको छ। आज हामी सहकारीको समस्या र सम्भावनाको विषयमा कुरा गर्छौं र आज हामीसँग सहकारीको यो बहसमा हुनुहुन्छ राष्ट्रिय सहकारी महासंघ लिमिटेड कि महानिर्देशक चित्रकुमारी थामसोहाङ। तपाईँ सुन्दै हुनुहुन्छ गणतन्त्र एफएम 95.1 मेगाहर्ज, जुन तपाईँले 95.1 मेगाहर्जको तरङ्ग मार्फत संसारभर सुनिराख्नु भएको छ भने सामाजिक सञ्जालबाट पनि तपाईँले हामीलाई यति बेला श्रवण गरिराख्नु भएको छ। म्याम, हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद जीवनजी। मैले कार्यक्रमको उठानै सहकारीमा देखिएका पछिल्लो समय मिडियामा आएका केही समस्याहरूको विषयमा तपाईँलाई चाहिँ कुरा राख्ने यहाँ अनुमति माग्दछु। सहकारीका केही सिद्धान्तहरूको विषयमा भन्दा पनि आज यी समस्याहरूको विषयमा कुरा गर्दा बढी कार्यक्रम फलदायी हुन्छ भन्ने विशेष मैले राखेको छु। अहिले मिडियामा देखिए जस्तो बाहिर सुन्ने अनुसारको के सहकारीमा अब हामीले शङ्खाको सुविधा लिनुपर्ने अवस्था आएको हो? त्यस्तो होइन जीवनजी। यो अब केही मिडियामा चाहिँ केही थोरै भएका कुराहरूलाई ठुलो बनाएर आएको कुरा हो। वास्तवमा भन्यो भने सहकारीले राम्रा गरेका धेरै उदाहरणहरू पनि दिन सक्छौँ, तर त्यो राम्रा गरेका सफल अभ्यासहरूलाई मिडियामा आएको छैन। तर केही विकृतिहरू एकदमै न्यून मात्रामा विकृतिहरू नभएका पनि होइनन्, त्यो कुरा यहाँले भन्नुभयो। तर त्यो विकृति आउनुको पछाडि के हो त, त्यो कुरामा बहस गर्नु जरुरी छ जस्तो लाग्छ। अब यसो भनिरहँदाखेरि म के भन्छु भने वास्तवमा सहकारी सदस्यहरूबाट सञ्चालन हुने हो। सदस्यहरूबाट व्यवस्थित, सदस्यहरूबाट स्थापित र सदस्यहरूबाट सञ्चालित हुने सहकारीको यसको मूल मर्म हो। अब यसो भनिरहँदाखेरि सदस्यहरूले सहकारी संस्थामा आबद्ध हुँदा यो संस्था के को लागि भन्ने खालको कुरा बुझ्नुपर्ने जरुरी हुन्छ। अब त्यो बुझाउनको लागि हामीसँग सहकारी शिक्षाको कति छ त अहिले पहुँच भनौँ न। अब सहकारी सङ्घ संस्थामा सञ्चालक समितिमा रहेका, नेतृत्व तहमा रहेका र व्यवस्थापनमा रहेकोले थोर बहुत तालिम सूचना पाएका होलान्, तर वास्तवमा जहाँ संस्थामा सदस्यको रूपमा जोडिएका छन् उनीहरूले सहकारी भनेको के हो र हाम्रो त्यहाँ दायित्व अथवा हामी सदस्य भए बाबत हामीले के गर्नुपर्ने भन्ने कुरा कहाँ उहाँहरूले पढ्नु होइन। सहकारीको सबभन्दा मूलभूत सिद्धान्त भनेकै तपाईँको सदस्यहरूको तालमेल हो। त्यो तालमेल भनेको उनीहरूको समान हैसियतबाट, समान दृष्टिकोणबाट, एउटै हैसियत भएका मानिसहरूको समूहबाट प्राप्त हुन्छ। तर यहाँ त बेमेल किन देखियो भने समान हैसियत नभएको, एउटा कुनै ब्याङ्क चलाउँदै गरेको, कुनै वित्तीय संस्थालाई राम्रोसँग हाँकिरहेको, या त ठुलो कम्पनीको प्रोजेक्टको मानिस, एउटा सामान्य इटा बोक्ने, गलैँचा बुन्ने मानिसहरूलाई लिएर सहकारी खडा गरिरहेको छ र त्यहाँ माथि हालिमुहाली गरिरहेको छ। वर्षमा एकपटक तपाईँको चाहिँ कार्यक्रम राखिदिने होइन, अनि खाता घर घरमा पठाएर साइन गराउने, पत्रकारलाई तपाईँको चाहिँ तलब भत्ताको व्यवस्था गरिदिने, गजबको भनेर लेखिदिने, देखावटी भयो नि। यो त देखेको समस्या धेरै ठाउँको समस्या हो कि यो? होइन जीवनजी, म यो कुरामा तपाईँको कुरामा म सहमत यो अर्थमा छैन कि अब सदस्यहरूले पनि यो खास गरी सहकारी भनेको सौन्यमानमा चल्ने हो। यो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो मोनिटरिङको केही समस्याले पो यस्तो आएको कि भन्ने कुरा। झन्डैले स्थानीय तहको परिकल्पना गरेर जुन हामी स्थानीय तहमा गयौँ त्यसले त झनै ठुलो समस्या ल्याएको छ। हजुर, अब अहिले संविधानले के व्यवस्था गरेको छ भने सहकारी सङ्घ संस्थाको नियमन र प्रवर्धन केन्द्रीय अथवा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले दिएको छ। अब अहिले पछिल्लो
सहकारी विभागको तथ्याङ्क अनुरूप सहकारी विभागको अध्ययन अनुरूप अहिले 29,886 छन् सहकारी संस्थाहरू। त्यसमध्ये 125 मात्रै सहकारी विभाग जो सङ्घीय सरकारको सहकारी विभागले नियमन गर्छ भनेदेखि 6,002 जति प्रदेश सरकारले, बाँकी सम्पूर्ण सहकारी संस्थाहरू स्थानीय तहमा गएका छन् र स्थानीय तहले पनि बुझ्नु पर्यो। त्यत्तिकै सँगसँगै सहकारीका जो आबद्ध सदस्यहरू छन्, अहिले 73 लाखभन्दा बढी सदस्य यसमा आबद्ध छन्, ती सदस्यहरूले चाहिँ हामी सहकारीमा किन आबद्ध भयौँ त? तर म्याम यो सुन्दा अलिकति मेरो यो प्रश्न निर्मम सुनिएला। यद्यपि स्थानीय तहकै कतिपय व्यक्तिहरू सञ्चालकहरू जो नियमन गर्नको निम्ति बस्नुभएको निकाय छ, उसलाई नै सहकारीका कतिपय सिद्धान्त र अवधारणामा कन्फ्युजन भएको त स्पष्ट छ है केही कार्यक्रममा हेर्ने। होइन हजुरले मैले अघि पनि भने यही कुरामा हामीसँग सहकारी शिक्षाको एकदमै अभाव छ। हेर्नुहोस्, हामीले कहीँ पनि कुनै पनि उसमा पढ्न पर्दैन, हामीले विद्यालयमा नपढ्नु पर्छ। अब अहिले +2 का केही के अरे उसमा चाहिँ त्यहाँनिर केही सहकारीका विषयहरू राखेको भन्ने सुनेछ, तर सहकारी विषय कहाँ पढेको छ त? म आफै राष्ट्रिय सहकारी महासङ्घको महाप्रबन्धक, मैले त्यहाँ महासङ्घमा कार्य सुरु गरिसकेपछि सहकारी बुझ्दै सिक्दै गएर आएको। हेर्नुहोस्, सहकारी यस्तो विषय हो, एक प्रकारले भन्यो भने प्राविधिक विषय जस्तै हो, हामीलाई बुझ्न धेरै कठिन हुन्छ। हेर्नुहोस्, अब यो बुझाउनको लागि हामीले सदस्यलाई कति उ गर्यौँ त? होइन, नेपालको सहकारीको इतिहास हेर्ने नि लगभग 50 वर्षको इतिहास छ क्या। 2016 मा सहकारी होइन जीवनजी, म थोरै यसमा हजुरलाई करेक्सन गराउँछु। होइन, 2016 मा सहकारी आयो ऐन आयो हो हजुर। तत्पश्चात तपाईँको स्पष्ट रूपमा भन्ने हो भने मनमोहन सरकारको पालादेखि सहकारी वात्तै रूपमा चाहिँ बढेको देखिन्छ। यतिका लामो समयमा पनि सहकारी शिक्षा किन चाहिँ सबै ठाउँमा पुग्न सकेन? यसका सदस्यहरूको तपाईँको बहुसङ्ख्यक सदस्यहरूलाई सहकारी शिक्षाको कुनै जानकारी नै छैन भन्दाखेरि यो त एउटा किसिमको भद्रगोल अवस्था हो नि। होइन, अब हामी भन्छौँ 2012 यसका सकारात्मक पाटोको विषयमा कुरा गर्छु म थोरै राख्छु है। 2013 साल चैत 20 गते पहिलो सहकारी संस्था बखान ऋण सहकारी समितिको स्थापनाबाट सुरु भएको भन्छौँ नेपालको सहकारी अभियान। तर म के भन्छु भने हाम्रो साँच्चीकै सहकारी सिद्धान्त, यसको मूल्य, अघि तपाईँले भन्दै हुन्थ्यो सिद्धान्तको हामी व्याख्या गर्दैनौँ, सहकारीका मूल्य मान्यता र सिद्धान्त अनुरूप सञ्चालन भनेको 48 को ऐन पछि हो। 46 सालमा जब के अरे नेपाल चाहिँ, त्योभन्दा अगाडि त सरकारले चलाएको थियो, सरकारले चलाउने होइन नि त सहकारी। यसको इतिहास त्यस्तो छ हो। र 48 को सहकारी ऐन आइसकेपछि मात्र वास्तवमा सहकारी अभियान अगाडि बढेको के। सहकारी अभियान चाहिँ सहकारीको सिद्धान्त स्वायत्त रूपमा सञ्चालन हुनुपर्छ, यो अरूको नियन्त्रणमा हुनु हुँदैन, यसको स्वायत्तता र स्वतन्त्रता यसको सिद्धान्त हो एउटा मूलभूत। त्यो अनुरूप सञ्चालन भनेको 48 को ऐन पछि हो। अनि समस्याहरू धेरै छन् क्या म्याम। जस्तै अहिले मैले कुनै पनि एउटा स्थापित सहकारी संस्थामा गएर जुन सहकारीको एउटा खुल्ला सदस्यको अवधारणा अनुरूप मैले त्यहाँनिर सेयर लिन खोजेँ, त्यहाँको सदस्यता बन्न खोजेँ भने एकैपटक त्यो 3 वर्ष अगाडिदेखि जुन सदस्यहरूको आबद्धता थियो उहाँहरूको कति रकम बचत भएको छ सिधा अर्थसँग मात्रै जोडिरहेछन् क्या। सहकारी त अर्थसँग मात्रै जोडिने होइन नि त, त्यो गलत। हरेक पाटोसँग जोडिनु पर्ने हो। तर तपाईँको त्यहाँनिर उनीहरूले जति चाहिँ भुक्तानी गरेका छन्, जति रकम राखेका छन्, मैले पनि त्यति नै पुरा गरेपछि मात्रै त्यहाँको सदस्य पाउँछु क्या। जब मेरो समान हैसियत त्यहाँ मिल्छ तर पनि दिँदैन किन? हजुर होइन, त्यो भएको छ भने कुनै संस्थाले त्यो गरेको छ भने त्यो गलत हो। त्यो गलत हो किनभने मोनिटरिङ गर्ने, कारबाही गर्ने त्यो देखिएको छैन क्या। होइन, त्यो यसबाट पीडित छन्। होइन, मोनिटरिङ गर्ने एउटा मुख्य यसको नियमन गर्ने अधिकार भनेको सरकारलाई छ। अघि भनिसक्यो, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारलाई। होइन, अब उसको कार्यक्षेत्र कहाँ छ त? स्थानीय सरकार के अरे क्षेत्रभित्र छ भने स्थानीय सरकारले त्यसको मोनिटरिङ गर्छ र अब सँगसँगै सदस्यहरूले पनि यसको मोनिटरिङ गर्नुपर्छ। यदि तपाईँलाई कुनै संस्थाले 3 वर्ष अगाडिको जुन सदस्यले गरेको छ त्यो अनुसार हालेर मात्रै तपाईँ सदस्य बन्नु पाउनु हुन्छ भन्यो भने त्यो गलत हो, म गलत भन्छु। र हामीले महासङ्घले त्यसरी गरेका छैनौँ। हामीले निरन्तर सहकारी शिक्षा, अब अहिले पनि म यहाँको यो एफएमबाट मैले यो जुन आफ्नो विचार राख्ने मौका पाइरहँदा म मोनिटरिङकै सिलसिलामा आएको यहाँ सुनसरी, मोरङ र झापामा। र हामी महासङ्घ एज अ यो एपेक्स अर्गनाइजेसन, यो शीर्षस्थ के अरे महासङ्घ हो। यो महासङ्घले पनि सहकारी संस्थाहरूमा सुशासन कायम हुनुपर्छ, सदस्यहरूबाट त्यो नियन्त्रित हुनुपर्छ भनेर हामी बारम्बार भन्दै आएका छौँ। र यसमा यहाँहरूको सञ्चारकर्मीहरू
सदस्यहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ यहाँ। तपाईँले चाहिँ के देख्नुभयो त? मैले लगाएकै त्यो अहिले आरोपको रूपमा जुन बाहिर देखिएका कुराहरूलाई करेक्सन गरेर तपाईँको अगाडि राखिदिएको छु मैले होइन। तपाईँले आफै मोनिटरिङमा हिँडिराख्नु भएको छ, सहकारीको अवस्था कस्तो छ भनेर सबै ठाउँमा पुगिराख्नु भएको छ। लौ सो भनिदिनुहोस् न, होइन समस्या कहाँ पाउनु भएको छ? मुख्य समस्या कहाँ रहेछ? सदस्यहरूमा कहाँ रहेछ? सहकारीका सञ्चालकहरूमा समस्या कहाँ रहेछ? सदस्यहरूमा त चेतनाको बाबा भनिहाल्नु तपाईँले, सञ्चालकहरूमा चाहिँ कहाँ रहेछ? अब यो सञ्चालकहरूले पनि मैले भने अब मालिक बन्ने त्यो छाटकाटबाट चाहिँ उनीहरू अगाडि बढेको देखिन्छ क्या। जबकि स्वास्थित हो यहाँ त मालिक र तपाईँको मजदुरको अथवा चाहिँ सञ्चालक र सदस्यको भन्ने नै रहँदैन। सहकारी भनेको सबैको बराबर हैसियत रहन्छ क्या सहकारीमा। हजुर एकदम सही हो जीवनजी, तपाईँले भन्नुभएको एकदम सही हो। तर केही संस्थामा त्यस्तो देखेको होला, केही मात्र हेर्नुहोस्। अधिकांश धेरै संस्थामा हामीले जहाँ गएका छौँ समुदायमा आधारित छ, सदस्य केन्द्रित छ। म तपाईँलाई केही संस्थाहरू राम्रा संस्थाहरूको उदाहरण पनि दिन सक्छौँ। के अरे अब म त अझ के भन्छु भने झापा जिल्लाको सहकारी अभियान, झापा जिल्ला चाहिँ उर्वर सहकारी अभियान भन्छु म। झापामा झापामा यति राम्रा संस्थाहरू छन्। उनीहरू अब धेरै मैले तपाईँले एउटा कुरा यहाँ भन्नु भएन, म भनिहाल्छु। हामीलाई धेरै विभिन्न फोरममा उठ्ने विषय एउटा के हो भने सहकारी चाहिँ वित्तीय सेक्टरमा मात्रै इन्भल्भ भयो, वित्तीय क्षेत्रमा मात्रै यसले काम गर्यो, यसले उत्पादन सेवा र अनि वितरणको क्षेत्रमा गएन भन्ने छ। तर अहिले क्रमशः झापाका सहकारीहरू, केही राम्रा सहकारीहरू उत्पादनतिर, कृषितिर, त्यसै गरी वितरण सुपथ मूल्यको पसल सञ्चालन गरेर सदस्यहरूलाई वितरणतिर योतिर पनि गइराखेको र त्यो मात्र होइन उद्योगतिर पनि गइरहेछन् अहिले। कस्तो राम्रो प्रसङ्गमा ल्याइदिनु भयो। अब सकारात्मक कुरा गरौँ है। समस्याहरू जति राखे नि समस्या रहि नै रहन्छ। सहकारीको एउटा सिद्धान्त के हो भने उत्पादन र उपभोक्तालाई ठ्याक्कै जोड्नु हो क्या, बीचका बिचौलियाहरूलाई समाप्त पार्नु नै हो होइन। यसले चाहिँ तपाईँको सरकारलाई आर्थिक रूपमा सघाउनु, सबैको जीवन स्तरलाई सघाउनु पनि हो। तर नेपालमा पछिल्लो समयमा हेर्ने हो भने सहकारीले उत्पादन र उपभोक्तालाई जोड्न सकेको ठ्याक्कै त्यस्तो दृष्टान्त छ भने कुन र के कति चाहिँ सहकारी संस्थाले त्यो सेवा दिन सकेका छन्? यसो उदाहरणको रूपमा भनिदिनुहोस् न, ताकि अन्य सहकारीलाई पनि दबाब मिलोस्। मैले यसमा के भन्छु भने थोरै त्यो ठ्याक्कै उदाहरण दिनुभन्दा अगाडि थोरै कुरा म राख्न चाहन्छु, पोलिसीगत नीतिगत कुरा। अब हामी कहाँ धेरै सहकारी संस्थाहरू चाहिँ उत्पादन अनि वितरणतिर किन गएन भने थोरै नीतिगत कानुनी समस्याहरू पनि छ। कानुनी र नीतिगत समस्या कुन अर्थमा छ भने आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला गणतन्त्र एफएम 95.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। म एकैछिन व्यापारिक विज्ञापनतर्फ जान चाहन्छु। व्यापारिक विज्ञापन पश्चात म तपाईँसँग फेरि पनि आउने छु। अहिलेको लागि एकैछिन व्यापारिक विज्ञापन। वाउ, रियलमै छिटो डाउनलोड त जाने फास्ट। हे गाइस, के छ त्यस्तो फास्ट? एनटिसीको 4G प्रस्तुत छ नेपाल's fastest 4G LTE advanced network का साथ। यो त साँच्चै नै फास्ट रहेछ। पछिल्लो पुस्ताको NT 4G LTE बिना रोकटोक 250 Mbps सम्मको डाउनलोड साथै HD मुभिज को भरपूर मजा। NT 4G LTE सुचारू गर्नका लागि डायल गर्नुहोस् *444# नेपाल टेलिकम, राष्ट्रको सञ्चार। चिसो याममा हट अफर Galaxy M21 M31 किन्दा क्यासब्याक पाइन्छ। विन्टर स्यामसङ सँगै बिताइन्छ। मेगा विन्टर क्यासब्याकको अफरमा स्यामसङ ग्यालेक्सी M21 M31 किन्दा पाउनुहोस् मजाको रु 1500 सम्मको क्यासब्याक। यो योजना सीमित अवधिको लागि मात्र। दर्शकवृन्द, आज हामी सहकारीमा देखिएका समस्या र यसको सम्भावनाको विषयमा कुरा गर्दैछौँ। हामी थियौँ उपभोक्ता र उत्पादनलाई कसरी जोड्न सकिन्छ र यसको उदाहरण दिनुहोस् न भनेर मैले म्यामलाई सोध्दै थिएँ। त्यहाँबाट नै अगाडि बढौँ। फेरि जोडिरहेछौँ। धन्यवाद जीवनजी। खास गरी वितरण र सेवाको क्षेत्र, उत्पादनको क्षेत्रमा सहकारी किन गएन भन्ने एक प्रकारको बहसको विषय छ। यो धेरै फोरममा हामी माथि सहकारी अभियानमा सहकारी संस्था भनौँ, बजार बजारमा डुलो, तपाईँको केही कर्जा सङ्कलन गर्यो राख्यो,
त्यसलाई नै चाहिँ तपाईँको रोटेसन कार्डमा वितरण गर्यो, महँगो चर्को ब्याज लियो भन्ने किसिमका समस्या मात्रै सुनिन्छ क्या, सेवाको क्षेत्रमै छैन। हजुर हजुर, मैले यो कुरा जोड्दैछु। अब यसमा हामीसँग कानुनी र नीतिगत समस्याहरू छन्। मैले प्रष्ट भन्छु, ठ्याक्कै भन्दाखेरि हाम्रो औद्योगिक ऐन छ, हेर्नुहोस् है, पेट्रोलियम पदार्थ वितरण ऐन छ, यस्ता धेरै ऐनहरू छन्। यो मैले एक दुईवटा मात्रै भनेको। त्यो ऐनहरूले चाहिँ सहकारी चिन्दैन। हेर्नुहोस्, उसले निजी क्षेत्र चिन्छ, सहकारीलाई उसले चिनेकै छैन त्यो ऐनहरूले। र यस्तो समयमा यस्तो बेलामा चाहिँ जो कानुनी नीतिगत समस्या छ जसले गर्दाखेरि चाहिँ सहकारीलाई त्यो वितरण क्षेत्रमा, जस्तो बिमा ऐन हेर्नुहोस्, बिमा ऐनले सहकारीलाई बिमा गर्न दिएको भए त्यो जस्तो राम्रो व्यवसाय केही पनि हुँदैन, सेवामूलक। हो, यो अन्तर्राष्ट्रिय क्षेत्रमा जापानको अरू विभिन्न कन्ट्रीको म उदाहरण दिन सक्छु, यति राम्रो छ त्यो त्यहाँ। तर त्यो खालका कानुनी र नीतिगत समस्या छन्, त्यो कुरामा हाम्रो छलफल भइरहेछ होइन। यो के अरे ऐनहरू सहकारी मैत्री बन्नु पर्यो। र दोस्रो कुरा, ऐन सहकारी मैत्री मात्र भएर हुँदैन, त्यो जो नियामक निकायको व्यवहार पनि सहकारी मैत्री हुनुपर्छ। र अब मैले भने यति हुँदादै पनि सहकारीहरूले अब वितरण र उत्पादनको सेक्टरमा गइरहेछन्। मैले केही उदाहरण दिन चाहन्छु। अहिले पछिल्लो चरणमा सरकारले धानको न्यूनतम समर्थन मूल्य तोक्यो। न्यूनतम समर्थन मूल्य तोकेको धान खरिद चाहिँ सहकारी संस्थाहरूले धेरैले गरेका छन्। म करिब पुसको पहिलो सातामा म पश्चिमतिर थिएँ र पश्चिमको कर्णाली र लुम्बिनी प्रदेशमा भिजिटमा थिएँ। त्यहाँ मैले लुम्बिनी प्रदेशमा मैले यस्तो पाएँ कि बाँकेमा विशेष गरी एउटै संस्थाले चाहिँ करिब 12-13 हजार चाहिँ त्यो के अरे धान खरिद गरेर, अनि धान खरिद मात्र होइन, उसले त्यहाँनिर राइस मिल सञ्चालन गरेको र एभरेस्ट कृषि सहकारी संस्था भन्ने बाँकेको त्यो एभरेस्ट कृषि सहकारी संस्थाले धान जुन किसानहरूबाट खरिद गर्ने अनि चामल बनाएर त्यो बजारमा बिक्री गरेको, बजारमा बिक्री गर्दा चाहिँ अरूको जुन व्यापारीहरूको मूल्यभन्दा उसको 200 रुपियाँ कम भएको र त्यो चामल चाहिँ एकदम गुणस्तरीय भएको पाएँ। हेर्नुहोस्, अब त्यस्तो उदाहरण यता झापातिरको पनि धेरै छ। जस्तो नर्सरी फार्म सञ्चालन गरेर प्रत्येक किसानको सदस्यहरूको घरमा कागतीको बिरुवाहरू पठाएको नेपाल बहुउद्देश्य सहकारी संस्थाको छ। त्यस्तै गरी मेची सहकारी संस्थाहरूको दिन सकिन्छ। त्यसै गरी अरू थुप्रै। अब अहिले पछिल्लो चरणमा नेपाल बहुउद्देश्य सहकारी संस्थाले नै उसले प्रत्येक स्थानीय तहमा चाहिँ वितरण सदस्यहरूलाई सेवा दिने भनेर सुपथ मूल्यको पसल सञ्चालन सुरु गरेको छ। र यस्तो थुप्रै ठाउँमा छ सुपथ मूल्यको पसल। तर मैले भनौँ तपाईँलाई एउटा के समस्या छ, अब सुपथ मूल्यको पसलमा बिक्री गर्ने सामान त ल्याउनु पर्यो थोकमा कहाँबाट ल्याउने भन्दाखेरि त्यही व्यापारीबाट। हेर्नुहोस् है। अनि एउटा यस्तो उदाहरण छ कि सप्तरीको म तपाईँलाई भन्न चाहन्छु, एउटा संस्थाले अब वित्तीय कारोबार कति गर्ने, सदस्यहरूलाई पनि केही के अरे यो सुपथ मूल्यको पसलबाट केही सेवा उपलब्ध गराउनु पर्यो भनेर उसले सञ्चालन सुरु गरेछ। त्यो सञ्चालन सुरु गरेको बखतमा चाहिँ जो थोक विक्रेताकोमा उसले पुग्यो, थोक विक्रेताकोमा पुगिसकेपछि एकदमै खुसी भयो, ओहो राम्रो काम सुरु गर्नुभएछ, म तपाईँलाई दिन्छु भनेर। अनि आइसकेपछि एकपटक दुईपटक ल्यायो, अब उसको त एकदमै फास्टमा जाने भयो। हेर्नुहोस्, के अरे धेरै उसलाई नाफा कमाउनु छैन, सहकारीलाई सदस्यहरूलाई केही सेवा पुर्याउनु र ऊ गर्नु छ। अनि त्यसले गर्दाखेरि त्यो जब दोस्रो चोटपटक पनि ल्याइसकेपछि तेस्रो पटक पुग्दाखेरि उसलाई व्यापारी त्यो थोक विक्रेताले के भनेर म तपाईँलाई सामान दिन सक्दिनँ भनेर। वाइ किन भन्दाखेरि अरू व्यापारीले मेरोबाट सामान नलाने भयो। हेर्नुहोस् यस्तो खालका उदाहरण थुप्रै छन्। यसले गर्दा सरकारको पोलिसी र कानुन र त्यो खालको सपोर्ट हुनुपर्छ भन्ने कुरा हो। सहकारी तथा गरिबी निवारण मन्त्रीले एक कार्यक्रममा अब सामुदायिक संस्थाहरूलाई पनि सहकारी मार्फत चाहिँ अगाडि आउनको निम्ति आग्रह गर्ने, त्यो किसिमको नीतिहरू ल्याउने एउटा कार्यक्रममा उहाँले बोल्नु भएको थियो होइन। र अहिले जसरी चाहिँ तपाईँको मजदुरहरूको समस्या समाधानार्थ चाहिँ सबैलाई एउटा कम्पनी मार्फत आउनको निम्ति बस व्यवसायहरूलाई भनियो, त्यसरी यी सामुदायिक संस्थाहरूलाई पनि फेरि सहकारी मार्फत आउन आग्रह गरिराखिएको छ। सामुदायिक संस्थाहरूमा अब त्यो हैसियतका कुराहरू आउलान् होइन, समान अस्तित्वको कुराहरू आउलान्। 30,000 भन्दा बढी त नेपालमा सहकारी संस्थाहरूको चाहिँ सङ्ख्या नै छ। संख्या छ कि वास्तवमा व्यवहार त हेर्ने हो भनेदेखि वास्तवमै सहकारी पनि छ भनेर चाहिँ महसुस गर्ने हामीले। तपाईँ महासङ्घमा हुनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् न। होइन, अब सङ्ख्याको सवालमा म के भन्छु भने जहाँ दुर्गम क्षेत्र, अत्यन्त दुर्गम क्षेत्र जहाँ आवश्यक छ अझै पनि सहकारी गठन हुनुपर्छ। सहर केन्द्रित छ नि सहकारी होइन, सहर केन्द्रित केही मैले फेरि मैले भनिसकेँ। अब त्यो ग्रामीण क्षेत्रमा अझै पनि संस्था
गठन हुनुपर्छ। तर यो जुनसुकै कन्ट्रीको पनि सहकारी अभियानलाई हेर्दाखेरि विश्लेषण गर्दाखेरि के पाइन्छ भने पहिलो चरणमा विकास भनेको यो एकदमै धेरै गठन भएर त्यसपछि बिस्तारै एकीकरण हुँदै जान्छ। अब अहिले एकीकरणको चरणमा गइरहेछ, मर्ज गरिरहेछन्। के अरे उस्तै प्रकृतिका अथवा उस्तै प्रकृति नभए पनि समान कार्यक्षेत्रमा भएका कार्यक्षेत्र मिलेका ती संस्थाहरूले चाहिँ बिस्तारै एकीकरण सुरु गरेका छन् र के अरे अब गुणात्मक विकासका लागि सहकारी अभियानको गुणात्मक विकासका लागि एकीकरणमा जानुपर्छ र जहाँ चाहिँ सहकारी संस्था छैन त्यहाँ गठन पनि हुनुपर्छ, म त्यो भन्छु। सहकारीको नियमले मैले जाने अनुसार मैले बुझे अनुसार म गलत पनि हुन सक्छु, यसलाई एकदम स्पष्ट पारिदिनु होला। म भन्नुको अर्थ यहाँ धेरै त्यो सहकारीसँग इन्ट्रेस्ट राख्ने धेरैको प्रतिनिधि स्वरूप म प्रश्न गर्दैछु। सहकारीको नियमले भन्छ तपाईँको एउटा परिवारका एक सदस्य मध्ये कुनै एक सहकारीमा चाहिँ आबद्धता जनाउनु पर्छ, त्यसले सिङ्गो परिवारलाई नै चाहिँ लाभान्वित गराउने काम गर्छ भनिन्छ। तर यहाँ त एउटै व्यक्ति तपाईँको 2-2वटा सहकारीमा पनि आबद्धता भएको पाइन्छ, हामीले त्यो देख्छौँ, यसलाई स्वीकार्नुहुन्छ? यस्तो छ, यो अब ऐनमा सहकारी ऐन 2014मा आएको विषय हो। सहकारी ऐन 2014ले के भनेको छ भने सहकारी संस्था गठन गर्दा एक परिवारबाट एकजना भनेको छ। तर गठन भइसकेपछि म मानिलिउँ म कुनै एउटा संस्थामा म त्यहाँ के अरे आबद्ध छु, म सदस्य छु, होइन त्यो के अरे यस्तो छ, यसमा वैज्ञानिक नै छ। किनभने के अरे कुनै परिवारको अरूको पनि त हक हुन्छ नि त, त्यतिकै म मात्र त्यहाँ सदस्य भएर हुँदैन, मेरो श्रीमान हुनुपर्छ, मेरो छोरा के अरे हुनसक्छ, मेरो छोरी हुनसक्छ, होइन। त्यो हिसाबले के अरे सुरुको गठन गर्ने बेलामा चाहिँ एउटै परिवार मिलेर सहकारी संस्था गठन नहोस् भन्नका खातिर ऐनमा चाहिँ के अरे एक परिवारको एकजना भनेर भन्यो, तर पछिबाट त्यो भनिएको छैन। यसले गर्दाखेरि अब तपाईँले भनेको जस्तो हो, एकैजना व्यक्ति कुनै एकै प्रतीकका 2-3वटा संस्थाहरूमा पनि सदस्य नभएको होइन, त्यो छ। तर ऐनले चाहिँ अब दोहोरो सदस्यता बिस्तारै यसलाई हटाउँदै जाने भन्ने परिकल्पना गरेको छ। कसरी एक्सन लिइरहेछ के छ? अब यसको निम्ति चाहिँ एउटा सहकारी विभाग अथवा नियामक निकायले कोपोमिस भने सहकारी तथा गरिबी निवारण सूचना प्रणाली भन्ने एउटा डेभलप गरेको छ, यो सफ्टवेयर। अब त्यो सफ्टवेयरमा चाहिँ यदि म चाहिँ मेरो सिटिजनसिपको नम्बर होइन मेरो नाममा एउटा संस्थाबाट सदस्य गइसकेपछि अर्को नामबाट फेरि त्यो जाँदैन। अब त्यो कोपोमिस पूर्ण लागू भयो भने त्यसलाई बिस्तारै त्यो कुरामा जान्छ। र अनि अर्को उपाय भनेको त्यसको भनेको मर्ज हो। जस्तो म चाहिँ कुनै मेरो त्यो स्थानीय क्षेत्र जहाँ म बस्छु त्यो बसेको ठाउँमा चाहिँ कुनै 2टा संस्थामा सदस्य छु भने अब अटोमेटिकली त्यो मर्ज भयो भने एउटैमा हुन्छ, होइन त? मर्ज नै हो यसको एउटा। प्रत्येक वर्ष तपाईँको बजेट भाषण आउनुभन्दा केही समय अगाडि सरकारका नीति तथा कार्यक्रमहरू प्रस्तुत हुन्छन्। त्यति बेला सहकारीसँग इन्ट्रेस्ट राख्ने व्यक्तिले त्यो नीति कार्यक्रम सुन्यो भने ओहो अब चाहिँ केही हुने भए सहकारीमा नयाँ आयाम पो आउला कि भन्ने किसिमको त्यो आशा गरिन्छ। बिस्तारै बित्दै जान्छ, असार लाग्छ, हालत त्यही हुन्छ। गत वर्षभन्दा यो वर्ष सुधार भयो है भनेर चाहिँ पछिल्लो 10 वर्षलाई हेर्ने हो भने तपाईँको सहकारीमा त्यस्तो के परिवर्तन देख्नुहुन्छ? सकारात्मक परिवर्तन र नकारात्मक परिवर्तन? होइन, अब बिस्तारै सहकारीले गति लिएको छ। सहकारी सङ्घ संस्था अब गठन हुनु मात्रै ठुलो कुरो होइन, त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नु महत्त्वपूर्ण हो। अब व्यवस्थित रूपमा सञ्चालन गर्ने क्रममा सहकारी सङ्घ संस्थाले उनीहरूले स्ट्राटेजिक प्लान होइन रणनीतिक योजना, व्यावसायिक योजना अनि आफ्ना सञ्चालक कर्मचारी सहकारी राख्नेलाई चाहिँ कारबाही हुन्छ हुँदैन, यो के छ, यो प्रावधान के छ, एक्सन लिएर प्रत्येक वर्ष यतिवटा सहकारीलाई कारबाही भयो भन्ने त्यस्तो केही आँकडाहरू पनि छ तपाईँहरूसँग? होइन, त्यो आइरहेछ। अब यदि गलत गर्छन् भने गलत गर्नेलाई कारबाही हुनुपर्छ भन्ने हामी महासङ्घको पनि धारणा हो। गलत कसैले पनि गर्नु हुँदैन। सहकारीको फोल्डभित्र सहकारी के अरे सञ्चालन गर्छु, सहकारी गर्छु भनेर सहकारी अभियानभित्र सहकारी संस्था गठन गरेर चाहिँ त्यो सहकारीका मूल्य सिद्धान्त यसका मान्यता विपरीत सञ्चालन हुनु हुँदैन। त्यो कुरामा चाहिँ के अरे त्यो कुरामा चाहिँ जे उतिर्नु पर्ने हुन्छ त्यो के अरे गर्नै पर्ने हुन्छ। दण्ड जरिवाना जेसुकै भए पनि त्यो बुझाउनै पर्ने हुन्छ। त्यस्ता संस्थाहरूलाई कारबाही गर्नै पर्छ अथवा त्यस्ता सञ्चालक छन् भने उनीहरूलाई पनि कारबाही गर्नै पर्छ। हामी महासङ्घले यो भनिरहेका छौँ। यसले गर्दाखेरि बिस्तारै अब हामी व्यवस्थित हुनुपर्छ है भनेर आम सहकारी कर्मीको बुझाइ पनि रहेको छ। मैले देखेको सकारात्मक विषय यो एउटा घुमिफिरी त्यही प्रसङ्गमा फेरि आउन चाहे म एकपल्ट। यो बदलिँदो परिवेश अनुसार नेपालको बढ्दो सहरीकरण अहिलेको अस्तव्यस्त अवस्थालाई हेर्ने हो भने जुन सहकारीले एउटा त्यो आशा राखेको छ त्यो किसिमको एउटा नियम छ कि सम्मान हैसियत भएको आफ्नो सबै कुरा मिल्ने एउटा समूहबाट चाहिँ सहकारी सञ्चालन हुनुपर्छ भनिएको छ।
त्यो सम्भव छ र भने एउटै किसिमको दर्जाको एउटै किसिमको चाहिँ हैसियत भएको एउटै किसिमको व्यवसाय भएको मान्छेहरूको मात्रै सहकारी बन्न सक्ने परिस्थिति अबको यो बदलिँदो परिवेशमा सम्भव छ? अनि त्यो सम्भव पनि छ, सम्भव छ। अब सुन पसलले नेतृत्व गर्ने हुन्छ इटा बनाउनेलाई, सुन पसल जसको तपाईँको 1 करोडको सम्पत्ति छ होइन, अर्को तपाईँको इटा बनाउने दिनको 1500 या त 1000 रुपियाँ खाइरहेछ भन्दाखेरि उनी कसरी समान हैसियत भयो? होइन अब यो कुन अर्थमा मैले सम्भव छ भन्दैछु भने अब पछिल्लो सहकारी ऐनले के परिकल्पना गरेको छ भने श्रमिक सहकारी संस्था जो जहाँ एउटै उसमा काम गर्ने श्रमिकहरू, मानिलिउँ तपाईँले इँटाको कुरा ल्याउनु भयो, इँटा कारखानामा काम गर्ने मजदुरहरूले मात्रै पनि संस्था सञ्चालन गर्न सक्छन्। हामीले एज अ महासङ्घले हामीले एउटा श्रमिक सहकारी संस्था प्रबन्धन गरेका छौँ जो चाहिँ रेस्टुरेन्टमा काम गर्नेहरू, रेस्टुरेन्टमा काम गर्ने जो श्रमिकहरू हुनुहुन्छ उहाँहरूको एउटा संस्था गठन गरेर उहाँहरूबाट एउटा रेस्टुरेन्ट सुरु भएको छ। अब यसरी जान सकिन्छ, त्यो के अरे असम्भव भन्ने कुरा छैन, यसको सम्भव छ। तर सहकारीको यसको दर्शन, यसका मूल्य मान्यता सिद्धान्तहरू सञ्चालन हुनैपर्छ र पछिल्लो चरणमा सहकारी प्रतिको बुझाइ पनि अब केही नकारात्मक भए पनि सकारात्मक बढिरहेको पाएको छु मैले। होइन, गर्ने सहकारीले धेरै सेवाको क्षेत्रमा उत्पादनको क्षेत्रमा एउटा राम्रो काम गरेका छन्, सबै सदस्यलाई सहअस्तित्वको भावना पनि गराएका छन्। तर केही सहकारी संस्थाले गर्दा सिङ्गो सहकारी मात्र नै एक किसिमको सङ्ख्याको सुविधा लिनुपर्ने अवस्था चाहिँ भएको छ। नियामक निकायले त्यस्तालाई कडाइका साथ कारबाही गरिदिने भने त यो अवस्था आउँदैन थियो नि। यो एउटा कुरा हो, तर म के पनि भन्छु भने अब सहकारीले वित्तीय सेक्टरमा मात्रै काम गर्यो भन्ने पनि एउटा के अरे जुन आक्षेप छ। तर यसलाई पनि म चिर्न के चाहन्छु भने वास्तवमा भन्यो भने जो वित्तीय जुन बैंक वित्तीय संस्थामा पहुँच नपुगेका आम जो हुनुहुन्थ्यो उहाँहरूलाई त सेवा दिएको छ नि त सहकारीले। हेर्नुहोस् है, अब अहिले भनेको बैंक वित्तीय संस्थाले सहकारीलाई कम्पिटिटरको रूपमा हेरेको छ। पछिल्लो म तपाईँलाई उदाहरण दिन चाहन्छु, मानिलिउँ गएको वर्ष होला, सायद गएको वर्ष चाहिँ बैंक वित्तीय संस्थाले जुन लगानी गर्दाखेरि चाहिँ सबै कुरा त्यो इन्कम ट्याक्स क्लियरेन्स हरेक कुरा हुनुपर्ने भन्ने कुरा थियो। त्यो कुरा उठाउँदाखेरि बैंक वित्तीय संस्थाले के भने सहकारीमा पनि यो नियम लागू हुनु पर्यो भनेर भने, त्यो भन्नुको मतलब त सहकारीलाई पनि त कम्पिटिटरहरूकोमा हेरेको हो नि त, होइन र? र अर्को कुरा म तपाईँलाई के भन्छु भने 10 वर्ष अगाडि हामीलाई कुनै पनि बैंक वित्तीय संस्थामा हामीले बचत राख्थ्यौँ त कति हामीलाई दिन्थ्यो ब्याज दर। अहिले पछिल्लो चरणमा अलिकति वृद्धि भएको छ नि त। त्यो के कारणले बढ्यो भन्दाखेरि सहकारीले अब सहकारीमा बचत गर्ने भयो, सहकारीमा बचत गरेको पैसा चाहिँ हामी बैंक वित्तीय संस्थामा पनि ल्याउनु पर्यो भनेर त्यो तरिकाले गयो। यसका सकारात्मक कुराहरू पनि हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, म के भन्छु भने, र अर्को कुरा म के भन्छु भने अब सानोतिनो रकमबाट चाहिँ उद्यम गर्न चाहनेहरूको लागि त्यो बेलामा कुनै पहुँच थिएन। अब अहिले त्यस्ताहरूलाई पनि सहकारीले समेट्न थालेका छौँ। अब केही कुराहरू विकृतिहरू छन्, तर विकृति हुँदाहुँदै पनि सकारात्मक कुरा यसका धेरै छन्। मैले त्यही भने, र महिलाहरूको विशेष गरी महिलाहरूको क्षमता अभिवृद्धिमा यो सहकारी अभियानले धेरै महत्त्वपूर्ण भूमिका। यो सहकारीलाई सुधार गर्नको निम्ति सहकारी राष्ट्रिय महासङ्घ लिमिटेड तपाईँहरू हुनुहुन्छ, अन्य नियामक जति पनि संस्थाहरू छन्, यसो समय-समयमा 2-4वटा सहकारीलाई जिल्ला व्यापी रूपमा स्थानीय तह रूपमा चाहिँ एक ठाउँमा भेला गरेर त्यसका सदस्यहरूलाई राखेर विकृति विसङ्गतिका विषयमा त्यहाँका समस्याहरूको विषयमा अन्तर्क्रियाको एउटा खुल्ला छलफल कार्यक्रम पनि राख्न पाए हुन्थ्यो भने त्यो सोच्नु चाहिँ हुँदैन, होइन भने तपाईँ वर्षमा एकबाट सर्र आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, सहकारीलाई एउटा सिङ्गो ड्रमा थन्काइदिइरहेछन् यहाँ केही बिचौँ। होइन हामी गर्दैछौँ। म अहिले अनुगमनमा मात्रै होइन, इन्टरभ्यूमा कति बुझाउने होइन जीवनजी। अब मैले तपाईँलाई भनिहालेँ, हामी प्रत्येक वर्ष प्रदेश स्तरमा स्थानीय स्तरमा पनि छलफल व्यापक गर्छौँ। अब तपाईँलाई म अहिले यहाँ यो बाटै तपाईँलाई भनिहालौँ, हामीले पर्सि सुनसरी जिल्लाका स्थानीय तहसँग अन्तर्क्रिया राखेका छौँ। तपाईँहरूलाई पनि निम्तो छ मेरो। हामी सुनसरी जिल्लाका सहकारी कर्मी स्थानीय तहसँग व्यापक अन्तर्क्रिया गर्न खोज्दैछौँ। यहाँ समस्या के छ, समाधानको उपाय के छ, अब स्थानीय तहले के गर्नुपर्छ त, के अरे स्थानीय रूपमा आर्थिक समृद्धिको लागि सहकारी भन्दा अर्को विकल्प छैन है भनेर हामी उहाँहरूलाई बुझाउन खोज्दैछौँ। होइन, सहकारीको वास्तवमै यो सिद्धान्तलाई नियमत लानको निम्ति सदस्यहरूबाट सिधा कम्प्लेन लिएर चाहिँ नियामक निकायले एक्सन लिइदिनु भनेदेखि कस्तो गजब हुन्थ्यो क्या, कस्तो राम्रो हुन्थ्यो सहकारीको, होइन? तर जाँदा जाँदै एउटा प्रश्न सोध्नै पर्छ। मैले यो प्रश्नमा राख्न चाहन्छु, यसबाट धेरै पीडित पनि हुनुहुन्छ होला। मैले अघि भने सुरुवातको मेरो प्रश्नमा म केन्द्रित हुन चाहे, यहाँ धेरै सिद्धान्त र उद्देश्यमाथि छलफल गऱ्यो भने यो कार्यक्रमले पुग्दैन, ताकि यो कार्यक्रम त्यस्ता व्यक्तिलाई लाभान्वित हुन सकोस् जो अप्ठ्यारोमा पर्नु भएको छ, सहकारीबाट पीडित हुनुहुन्छ। एकजना व्यक्ति ठ्याक्कै समान हैसियत भएको, चाहे आफ्नो पेसा अनुरूप मिल्दोजुल्दो सहकारी संस्था आफ्नो वरिपरि छ, त्यसको सदस्यता लिन चाहन्छ,
ऊ त्यहाँनिर चाहिँ आबद्ध जनाउन चाहन्छ, तर मैले भने जस्तै त्यहाँ 3-4 वर्षदेखिको अगाडिदेखि पे गर्नुपर्छ, नत्र हुँदैन भने नि उसले कुन ठाउँमा चाहिँ यसको लागि जाने चाहिँ एउटा नियामक निकायमा जाने। नियामक निकाय त्यो भनेको कहाँबाट स्थानीय तहको लागि कहाँ हुन्छ? स्थानीय तहको नगरपालिका, त्यसमा पनि हामीले नगरपालिका, गाउँपालिका सबैमा अथवा उपमहानगरपालिका जे हुन्छ स्थानीय पालिकाभित्र पनि सहकारी हेर्ने डेस्क राखेका छन् धेरैले। अहिले कतिपयले राख्नु बाँकी होला। त्यहाँ सहकारी हेर्ने छुट्टै शाखा हुन्छ, त्यहाँ गएर त्यो दिने अथवा सङ्घ र महासङ्घमा पनि दिने। अन्त्यमा भन्छु जानेका बुझेका मान्छेहरूले नै सहकारीको विषयमा कार्यक्रममा जाँदा कहिलेकाहीँ त्यहाँनिर यसो कुर्सीमा बस्दा अगाडि पछाडि सुनिने गरिने छलफल म एउटा मध्येको एउटा प्रश्न राखिदिन्छु। यो यद्यपि मेरो प्रश्न होइन है, मैले जानेको बुझेको प्रश्न होइन, म यसको जिम्मा लिन सक्दिनँ। एउटा प्रश्न के हो भने सहकारी भन्ने कुरो चाहिँ अहिले कालो धन थन्काउने एउटा माध्यम हो, एउटा ठाउँ हो पनि भन्छन् नि। होइन, यो आरोप लागेको हो। यो चाहिँ वास्तवमा भन्यो भने सहकारीलाई के गर्दा के भन्दा चाहिँ सहकारी अलिकति तल पर्छ, सहकारीको इमेज बिग्रिन्छ भनेर यो अरूले जसले कम्पिटिटर ठान्छ उसले आरोप लगाएको हो। वास्तवमा सहकारी साँच्चीकै भन्यो भने सहकारी सदस्यहरू चिनेका हुन्छन्। मानिलौँ कुनै एउटा ए भन्ने संस्थाले उसको सदस्य के काम गर्छ भन्ने थाहा हुन्छ। उसले कालो धन अथवा उसले कालो धन भनेकै उसले चाहिँ ट्याक्स छलेर ल्याएको पैसा अथवा गैर कानुनी धन्दा मा लागेर कमाएको पैसा हो नि त। अब त्यो सदस्यले चाहिँ त्यसरी गरेको छ कि छैन भने उसलाई थाहा हुन्छ नि त, हुँदैन र? र अहिले पछिल्लो चरणमा सहकारी सङ्घ संस्थाले पनि सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुरूप त्यसका निर्देशन अनुरूप त्यो कार्यविधि बनाएर कम्प्लायन्स अफिसर तोकेर अनि एसटिआर टिटिआर बनाउन पनि पठाउन पनि सुरु गरेका छन्। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँसँग कुरा गर्दा साँच्चीकै आजको यो अन्तर्वार्ता त्यस्ता सहकारीसँग चाहिँ इन्ट्रेस्ट राख्ने व्यक्तिहरूलाई अलिकति सकारात्मक भयो भन्ने विश्वास कम्तीमा हामीले गरेका छौँ। हार्दिक धन्यवाद जीवनजी तपाईँलाई पनि र यो सिङ्गो एफएम टिमलाई। मलाई पनि एकदमै खुसी लाग्यो। मैले भन्नुपर्ने कुरा मैले भने जस्तो लाग्दैछ। धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँले कार्यक्रम हेरिराख्नु भएको छ। आजको कार्यक्रमको विषयमा तपाईँलाई कमेन्ट राख्न मन लागेको छ भने सामाजिक सञ्जालमा हामी तपाईँको कमेन्टको स्वागतमा रहेका छौँ भनेदेखि रेडियो जसले सुनिराख्नु भएको छ तपाईँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। यति बेला जाँदै तपाईँ घरदेखि बाहिर जाँदै हुनुहुन्छ भनेदेखि ब्लुबुक लाइसेन्स, वालेट, ह्याङ्की, औषधि पानी, पावर ब्याङ्क, मोबाइल, छाता, चार्जर जस्ता सामग्रीहरू साथैमा लिएर जानुहोला। त्यस्तै गरी खाना पकाइराख्नु भएको छ, ग्यासको अवस्था कस्तो छ, हिटरको अवस्था कस्तो छ, के तपाईँका बच्चाहरू घरमा आइपुग्नु भयो? साँझको समय भइसकेको छ र तपाईँ घरदेखि बाहिर जाँदै हुनुहुन्छ भनेदेखि तपाईँको बाटोमा आँखा पिछा र तपाईँका मानिसहरू पर्खिराख्नु भएको छ। आज हामीले कुरा गऱ्यौँ सहकारीमा देखिएका समस्या र यसको सम्भावनाको विषयमा। सहकारीको उज्यालो भविष्य के गर्दा हुन्छ भनेर यसका नियामक निकायसँग हामीले कुरा गर्ने प्रयत्न गऱ्यौँ। र आज हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय सहकारी महासङ्घ लिमिटेडकी महाप्रबन्धक चित्रकुमारी थामसोहाङ। कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो आजको अतिथिप्रति पनि विशेष आभार प्रकट गर्दै यो छोटो समयमा म आज्ञा हुन चाहन्छु। हवस् त सबको जिन्दाबाद।